नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको एकताको अन्तिम प्रयास भत्ताभुङ्ग हुने संकेत। ओलीद्वारा नेपाललाई पार्टीमा नराख्ने घोषणा। दुवै एकअर्काको नेतृत्व स्वीकार नगर्ने पक्षमा भोलि निर्णायक छलफल। जताततै जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन। सभा जुलुसले संक्रमण बढ्न थाल्यो। खोप केन्द्रमा पनि लापरवाही। आज 3106 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदा छलफल तीव्र। देउबा र प्रचण्डबीच माधवलाई सरकारमा ल्याउने प्रयास जारी। जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव निर्विरोध। नेपाल भारत सुख दुःखका साथी भएको प्रधानमन्त्री मोदीको भनाई। भारतीय सुरक्षाकर्मीका कारण नेपाली युवा महाकालीमा बेपत्ता भएपछि छानबिन गर्न सरकारलाई दबाव। देशको अर्थतन्त्रमा 35% हिस्सा ओगटेको वैदेशिक रोजगार क्षेत्रका व्यथिति अन्त्य गर्न सरकार असफल। अन्यायमा परेका श्रमिकलाई न्याय दिन कसैले चासो दिएन। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घको मुख्य परिसरमा आक्रमण हुँदा एक प्रहरीको मृत्यु। आक्रमणकारीबारे अनुसन्धान हुँदै। र जापानमा जारी टोकियो ओलम्पिकमा 148 स्वर्ण पदकको छिनोफानो। 21 स्वर्ण पदक सहित चीन शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद मिलाउन भङ्ग भइसकेको कार्यदलका सदस्यहरू अझै सक्रिय छन्। दोस्रो तथा तेस्रो तहका नेताहरू एकताको प्रयासमा लागिरहँदा मुख्य पात्रहरू भने विवाद बल्झाउन केन्द्रित छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको एकताप्रति कति पनि गम्भीर बनेको देखिँदैन। एक रिपोर्ट। नेकपा एमालेको विघटित एकता कार्यदलका नेताहरू बीचको शनिबारको छलफल पनि कुनै ठोस निचोडमा नपुगी सकिएको छ। झण्डै 2.5 घण्टाको छलफलमा एकताको प्रयासले सार्थकता पाउन नसकेको हो। यति बेला भङ्ग भइसकेको कार्यदलका सदस्यदेखि तेस्रो तहका नेताहरू पनि एकताको प्रयासमा देखिन्छन्। तर अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल भने एकताका लागि प्रतिबद्ध देखिँदैनन्। दुवै नेता आआफ्नो पक्षको विभिन्न कमिटी तथा संगठनको भेलामा व्यस्त छन्। भेलामा मात्रै उनीहरू सीमित छैनन्, पार्टी एकताका लागि भइरहेको प्रयासमा भाँजो हाल्ने काम पनि गरिरहेका छन्। शनिबार मात्रै आफू निकट काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा ठाउँ नरहेको घोषणा गरे। आफू नेतृत्वको सरकार ढाल्ने काम गरेको भन्दै ओलीले अरू नेतालाई पार्टीमा ठाउँ भए पनि नेपाललाई भने बाहिरै राख्ने उद्घोष गरेका हुन्। ओली त्यतिमै रोकिएनन्, नेपाललाई मुख्य अपराधी समेत भन्न भ्याए। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गए, त्यो सरकार ढाल्ने। अध्यक्ष ओलीले पार्टी एकता विरोधी अभिव्यक्ति दिइरहँदा वरिष्ठ नेता नेपाल भने आफू पक्षीय संगठन अखिल फोर्सको मार्चपास, र्याली र नाराबाजी गराउँदै बृहत भेला गरिरहेका थिए। मार्चपासको नेतृत्व लिएका नेपालले एक पार्टी प्यालेसमा भेला गर्दै ओलीले जस्तै कडा अभिव्यक्ति त दिएनन्, तर ओलीले देश र जनताको हितमा काम गर्न नसकेको आरोप लगाए। ओलीले संविधानको रक्षा गर्न नसकेको तर आफूहरूले गलत कदम सच्याउन सफल भएको भन्दै नेपालले कटाक्ष गरे। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हातमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुचिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई, लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ।
अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचकै झगडाका कारण एमाले विभाजनको संघारमा पुगेको छ। दुवै नेता एक अर्कासँग एउटै पार्टीमा बस्न नसक्ने आशय व्यक्त गरिरहेका छन्। तर पनि दोस्रो र तेस्रो तहका नेताहरू एकताको प्रयासमा निरन्तर लागिरहेका छन्। माधव नेपाल पक्ष त पार्टी फुटाएर शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने गृह कार्यमा रहेको बुझिएको छ। केन्द्रीय समिति र संसदीय दलमा दल विभाजनका लागि आवश्यक 40% संख्या पुर्याउने, त्यो नसके सरकारलाई दल विभाजन सम्बन्धी नियम संशोधन गर्न लगाएर भए पनि पार्टी विभाजन गर्ने रणनीति नेपालको रहेको छ। यस्तो अवस्थामा अब ओली र नेपाल बीच पुनर्मिलन हुन्छ कि हुँदैन त्यो भने समयले नै बताउनेछ। अध्यक्ष केपी ओलीले नै वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा ठाउँ नदिने घोषणा 2 पटक गरिसके। एकताको प्रयास चलिरहँदा ओलीका यस्ता अभिव्यक्तिले कस्तो असर गर्ला? आवेशको बोली मात्रै हो वा औपचारिक घोषणा नै? अब एकता सम्भव छ कि छैन? यस्ता प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पदबाट मुक्त भएपछि बालुवाटारबाट निजी निवास भक्तपुर पुगेका केपी ओलीले बारदलीबाट भाषण गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई कम्युनिस्ट आन्दोलनको गद्दार घोषणा गरे। अब एमालेमा नेपाललाई ठाउँ नदिने समेत बताएका थिए। ओलीको उक्त अभिव्यक्तिले एमालेको एकता अभियानमा नकारात्मक असर परेको थियो। यद्यपि दोस्रो तहका नेताहरू निरन्तर ओली र नेपाललाई मिलाउने प्रयासमा लागिरहे। तर शनिबार फेरि ओलीले नेपाललाई पार्टीमा ठाउँ नदिने अभिव्यक्ति दोहोर्याए। के साँच्चै ओलीले माधव नेपाल बाहेकको एकता चाहेका हुन् त? माधव नेपाल बाहेकको एकता ओलीले चाहँदैमा सम्भव छ त? भन्ने जस्ता प्रश्नहरू उब्जिएका छन्। ओलीले बारम्बार नेपाललाई गाली गर्दै पार्टीमा ठाउँ नदिने बताउनुलाई नेपाल पक्षका नेताहरू एकतामा बाधा पुर्याएको रूपमा अर्थ्याउँछन्। बरु ओलीलाई अध्यक्ष स्वीकार गरेर एकता गर्न नसकिने नेपाल पक्षका नेता जगन्नाथ खतिवडा बताउँछन्। उहाँले त्यसो भन्नुभएको मैले पनि सुने। बडो दुःखको कुरा हो। एकातिर हाम्रा आदरणीय नेताहरू वार्ताको पहल गर्दै हुनुहुन्छ, एकता हुन्छ भन्दै हुनुहुन्छ, विभिन्न शर्तहरू आदान प्रदान भएको कुरा गर्दै हुनुहुन्छ। त्यसमा हामीलाई कता कता शङ्का त लागिरहेको थियो। केपी ओलीको प्रवृत्तिले यो कुरा स्वीकार गर्दैन। केपी ओलीभित्र भएको जुन अहङ्कार छ त्यो अहङ्कारले संवादको कुरालाई स्वीकार गर्दैन भन्ने लागिरहेको थियो। आज उहाँले प्रकट गरिदिनु भयो र धेरै मित्रहरू जो एकता हुनसक्छ, जो एकताको सम्भावना छ र जो पार्टी एक हुन्छ अनिवार्य शर्त हो हुनैपर्छ भन्ने सोध्दै हुनुहुन्छ, उहाँलाई झकझकाइदिनु भयो। त्यसकारण मलाई के लाग्छ भने एक त पार्टी हुनैपर्छ, यसमा कुनै शङ्का छैन। तर अब पार्टी एक हुँदा केपी ओली पार्टीको अध्यक्षमा रहन हुँदैन। अध्यक्ष ओली पक्षका नेता लालबाबु पण्डितले भने एकतामा बाधा पुर्याउने अभिव्यक्ति कसैले पनि दिन नहुने बताएका छन्। नेताहरूले व्यक्तिगत रिसिभीका कारण आक्रोशमा व्यक्त गरेका कुरालाई गम्भीर रूपमा नलिन पनि पण्डितले सुझाव दिएका छन्। एकतामा धक्का दिने काम कसैले गर्न नहुने उनको भनाइ छ। केपी शर्मा ओली पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीले कुनै बेलामा बोलेको कुरालाई मात्र आधार बनाउनु हुँदैन। आक्रोशमा बोलिएका विषयवस्तुहरूलाई चाहिँ त्यही हो निष्कर्ष, त्यही हो चाहिँ अन्तिम निर्णय भनेर बुझ्नु हुँदैन। नेकपा एमालेलाई एक हुन नदिने हामी भित्रै खेलिरहेका केही तत्त्व छन् र केही बाहिरी छन्। अझै भन्नुहुन्छ भने जुन दिन एकताको कुरा अलिकति राम्ररी बढ्यो भने त्यही दिन चाहिँ त्यो कुरा सुन्न साथ प्रचण्ड कमरेड चाहिँ यहाँ चाहिँ कोटेश्वर आइपुग्नुहुन्छ। किन भन्दा एकता एमाले एक हुन थाल्यो कि उहाँको टाउको दुखिहाल्छ। देशको कार्यकारी प्रमुख र पार्टीको नेतृत्व लिइसकेका नेताहरू तल्लो स्तरमा झरेर अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिँदैन। देशभरका नेता कार्यकर्तालाई सम्झाइ बुझाइ गरेर पार्टी एकता कायम राख्नुपर्ने बेलामा नेतृत्व नै गाली गलौजमा उत्रिनुले कस्तो सन्देश जान्छ, यसतर्फ पनि ध्यान दिने कि? नेकपा एमालेको स्थायी कमिटीमा पार्टी एकताका बारेमा भएका छलफलबारे जानकारी गराइएको छ। तुलसीलाल स्मृति भवन च्यासलमा शनिबार बसेको एमाले स्थायी कमिटी बैठकमा विघटित कार्यदलको एकताका लागि भइरहेको प्रयासका बारेमा जानकारी गराएका थिए। बैठक आइतबार 3 बजे बस्ने गरी स्थगित गरिएको छ। बैठकमा केन्द्रीय विभागको पूर्णता, विधान महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरणबारे छलफल हुने जनाइएको थियो। तर एकता प्रक्रिया चलिरहेकाले आजको बैठक स्थगित गरिएको हो। केही बेर बसेको बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विसन्चो नभई तन्दुरुस्त रहेको प्रतिक्रिया दिएका थिए।
त्यस्तै एमाले नेता एवं कार्यदलका सदस्य सुभाष नेमवाङले पार्टीलाई एकताबद्ध रूपमा राख्न भएका प्रयासका बारेमा बैठकलाई जानकारी गराएको बताएका छन्। भइरहेका प्रयासहरूको बारेमा उहाँको अनुमति लिएर मैले बैठकलाई जानकारी गराएँ र आज मात्रै पनि हामीले यस सम्बन्धी छलफलहरू अगाडि बढाएको र त्यसैको आधारमा पार्टीलाई एकताबद्ध बनाउन प्रयास अगाडि बढाइएको मैले जानकारी गराएँ। त्यस्तै एमाले उपाध्यक्ष वामदेव गौतमले एकताका लागि प्रयासहरू भइरहेकाले शनिबारको बैठक स्थगित गरिएको बताएका छन्। यसअघिको कार्यदल पुनः सक्रिय भएको र केही निष्कर्ष आउने गौतमको विश्वास छ। एकताको निम्ति प्रयत्न भइरहेका छ। अहिले पनि उहाँहरू कहाँ चाहिँ बैठक चलिरहेको छ। त्यसको रिजल्टको निम्ति केही समय पर्खन अनुरोध गरे हुनाले हाम्रो अध्यक्षले हामीलाई जानकारी गराउनुभयो। त्यस बेलासम्म पर्खौ, भोलि 3 बजे फेरि बैठक बस्ने गरी आजको बैठक स्थगित भयो। केही नेताहरू पनि माओवादीमै फर्कन पाइयो, माओवादीकै सांसद हुन पाइयोस् भनेर सर्वोच्च पुग्नु भएको छ। आज भर्खरै पनि त्यहाँ देखियो। त्यस विषयमा पनि केही कुराकानी भयो? भएन, त्यस सम्बन्धमा केही पनि छैन। बाहिर तपाईँहरूले भनेकोबाट चाहिँ थाहा भएको छ, पार्टीभित्र। नेताहरूका अनुसार माधव नेपाल पक्षकै आग्रहका कारण बैठकका अन्य एजेन्डामा प्रवेश नै नगरी आइतबारका लागि स्थगित गरिएको हो। नेपालमा शनिबार थप 3106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9263 पीसीआर परीक्षणका क्रममा 2280 र 4256 एन्टिजेन परीक्षणका क्रममा 826 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा 7,56,739 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 23 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 9858 को कोरोना का कारण मृत्यु भएको छ। त्यस्तै थप 1916 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,54,177 संक्रमित निको भएका छन्। हाल 31,355 सक्रिय संक्रमित आइसोलेसनमा र 380 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 36,03,465 पीसीआर र 3,18,367 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। दैनिक कोरोना संक्रमितको संख्या ओह्रालो लागेको केही समय बित्न नपाउँदै पुनः उकालो लाग्न थालेको छ। संक्रमण बढ्दै गर्दा आम सर्वसाधारणहरू भने सचेत देखिँदैनन्। सहर बजारमा भिडभाड बढ्दै गर्दा कोरोना महामारीको जोखिम पनि बढ्दै गएको छ। खोप केन्द्रमा पनि अनावश्यक भीड देखिन थालेको छ। एक रिपोर्ट। केही समय यता काठमाडौँ उपत्यका तथा देशभर नै दैनिक संक्रमितको संख्या बढिरहेको छ। कोरोना संक्रमण दर बढिरहे पनि आम सर्वसाधारणमा भने संक्रमणको कुनै पनि त्रास देखिएको छैन। 3 महिना लामो निषेधाज्ञा खुकुलो भएसँगै आम मानिस सडकमा निस्कन थालेका छन्। यति बेला उपत्यकाका मुख्य सडक तथा गल्ली गल्लीमा निकै भीड देखिन्छ। आम मानिसले कुनै प्रकारको स्वास्थ्यका मापदण्ड अपनाएको देखिँदैन। मास्क लगाए पनि सही तरिकाले मास्क प्रयोग गरेको भेटिँदैन। हुन त स्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गर्दै लट्ठी देखाउनेहरूले नै मास्क तथा स्वास्थ्य मापदण्डको उचित प्रयोग गरेको पाइँदैन। यसरी हेर्दा मानिस कोरोनालाई हाँसी मजाकको रूपमा लिइरहेको र कोरोना महामारी र यसले निम्त्याउने खतराबारे सचेत नभएको देखिन्छ। अब थुनिने बात थियो, संक्रमण घट्दै गएको थियो। अब खुल्यो, मान्छेहरू निक्लिन थाल्नुभयो, सडकमा निक्लिन थाल्नुभयो, अब भिडभाड गर्न थाल्नुभयो, मास्क लाउन छोड्नुभयो। अब यसले के गर्यो भन्दाखेरि लुकेको संक्रमण एक आपस सर्न थाल्यो र अब धेरैभन्दा धेरैमा गएको यो परिणाम त्यो। कोरोना महामारीका बेला पनि आम मानिस बिना काम हिडुल गरिरहेको देख्न सकिन्छ। कोरोना महामारीलाई बेवास्ता गर्दै घरमा बस्दा बस्दा वाक्क भएर बाहिर घुम्न निस्किएको उनीहरूको प्रतिक्रिया छ। अब डर त लाग्छ, लाग्यो के घुम्नु त पर्यो, हिँड्नै पर्यो। डर त लाग्छ नि, कति डर लाग्छ, मर्नु पनि मन लाग्छ र होइन, डर त लाग्छ, तर पनि अब घुम्नु मन लाग्छ, त्यही भएर आएको नि। उचित त अब ठिक त होइन, त्यही भयो नि अब यसो बाहिर टाइम स्पेन्ड गर्नु, घर बसेर बोर भइन्छ नि त।
अनि अब घर बसेर मात्रै भएन, मान्छेको के काम हुन्छ, जब हुन्छ। अब आज त स्याटरडे बल्ल विकेन्ड एउटा पाउँछ, त्यसमा पनि अब घरै बसेर त भएन नि, लाइक 2 इयर्स यतिकै लसै भयो नि त। त्यही भएर अब भनौँ न जे हुन्छ हुन्छ, सेफ्टी आफूले अपनाउने हो, बाँकी भनेको चाहिँ जे हुन्छ। यस्तै बेथिती खोप केन्द्रमा पनि देख्न सकिन्छ। कोरोना विरुद्धको खोप लगाउन लाइन बसेका मानिसहरू मास्कको भने उचित प्रयोग गर्दैनन्। खोप केन्द्रमा नै भौतिक दूरी कायम गरेको देखिँदैन। सरकारले 17 विशेष परिस्थिति बाहेक 45 वर्ष माथिकालाई मात्रै खोप उपलब्ध गराउने भने पनि 20-22 वर्षका युवाहरू पनि लाइनमा वृद्ध खोप लगाउन बसिरहेको पाइन्छ। लक्षित उमेर समूह बाहेकका मानिसहरूलाई पनि कुनै छानबिन बिना नै खोप वितरण गरिएको छ। 19 वर्षीय एक युवक यतिकै खोप लगाउन आएको बताउँछन्। मतलब अहिले 45 इयर्स भन्दा माथिकोलाई मात्रै हो खोप, तपाईँ चाहिँ किन आउनु भएन? अफिसियली गर्दैछ त। हजुर अफिसियली गरेको छ नि त। अफिसियली के गरेको छ? एनइबी स्टुडेन्टहरूलाई पनि यहाँनिर लिस्ट छ हैन, यो लिस्ट बाहेक कसले लगाउन पाउँदैन, तपाईँ चाहिँ यो लिस्ट बाहिर पर्नुहुन्छ। अब हेरौँ त्यहाँ गएर जे माग्छ त्यो हुँदैन भने अब छाँट दिन्छ नि। नै अब खोप त अब प्रत्येक जनालाई कहाँ छोटा छोटा त दिँदैन होला। अनि एज ग्रुप त्यसरी दिएको चाहिँ थाहा भएन हामीलाई, थाहा भएन त्यसरी चाहिँ। यसरी लक्षित वर्ग तथा अत्यावश्यक परेर खोप लगाउन आउने वर्ग पहिचान नगरी खोप लगाउँदा अत्यावश्यक तथा लक्षित वर्गले खोप पाउन कठिन हुन्छ। यसरी हेर्दा सरकारले निगरानी नगरी लापरवाही गरेको देखिन्छ। सरकार मात्रै नभएर आम सर्वसाधारणहरू पनि सचेत देखिँदैनन्। यस्तै प्रकारको भिडभाड तथा लापरवाही बढ्दै गए नेपालमा छिट्टै नै कोरोना महामारीको तेस्रो लहर नआउला भन्न सकिँदैन। तसर्थ आम नागरिक र सरकार दुवैले स्वास्थ्य सतर्कता अपनाउन जरुरी देखिन्छ। 14औं महाधिवेशनलाई लक्षित गरेर निरन्तर भेटवार्ता गर्दै आएका नेपाली कांग्रेसका 3 जना नेताबीच आज पनि छलफल भएको छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री डाक्टर प्रकाशमान सिंहबीच शनिबार भेटवार्ता भएको हो। नेता सिंहको निवास चाक्सीबारीमा 3 नेताबीच भेट भएको हो। 1 महिना अघि एकअर्काको निवासमा पुगेर 3 पटकसम्म भेट गरेका यी नेताहरूले महाधिवेशन नजिकिँदै जाँदा फेरि भेटवार्ता सुरु गरेका हुन्। नेपाली कांग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका छोरा यी 3 नेताको भेटलाई कांग्रेसमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघिको भेटका क्रममा उनीहरूले आफूहरू 3 जना मध्ये 1 जनाले मात्र सभापतिमा उम्मेदवारी दिने बताएका छन्, तर त्यो सहमति भने भइसकेको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषद विस्तारको टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धनका अर्का नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्रालय बाँडफाँडको बारेमा गठबन्धनका अन्य नेताहरूसँग पनि कुराकानी गर्ने समझदारी भएको छ। दाहालले यसैबीचमा जसपा र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गरेका छन्। सरकारको बहुमत सुरक्षित गर्न र गठबन्धन जोगाउनका लागि माधव नेपाल पक्षलाई पनि सरकारमा सामेल गराउनुपर्ने पक्षमा दाहाल रहेका छन्। एमाले एकताको प्रयास जारी रहेको र माधव नेपाल आफ्नो समूहका केही नेताको दबावमा परेकाले निर्णय हुन भने सकेको छैन। नेपाल पक्ष संस्थागत रूपमा सहभागी हुन अप्ठ्यारोमा परेमा नेपालले सिफारिस गरेका सांसदहरूलाई स्वतन्त्र हैसियतमा मन्त्री बनाउन समेत गठबन्धन तयार रहेको बुझिएको छ। जनता समाजवादी पार्टी जसपाको पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएसँगै यादवलाई नै संसदीय दलको नेता चयन गरेको छ। पछिल्लो घटनाक्रमले उपेन्द्र यादवलाई राजनैतिक हिसाबले लाभ मिल्दै गएको छ, तर आधिकारिकता पाउनबाट वञ्चित महन्त ठाकुर भने 50 वर्ष लामो राजनैतिक जीवनको उतार्धमा दलविहीन हुन पुगेका छन्। एक रिपोर्ट।
2077 साल वैशाख 10 गते मध्यरात उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीबीच एकता भएको थियो। प्रधानमन्त्री केपी ओलीले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुटाउने प्रयास गरेपछि रातारात दुई पार्टीबीच एकता भएको थियो। तत्कालीन सत्तारूढ नेकपा एमाले विवादग्रस्त भइरहँदा सोही पार्टीको सरकारलाई हेर्ने दृष्टिकोणलाई लिएर जसपाभित्र लामो समय विवाद चल्यो। त्यही विवाद कायम रहँदा अन्तमा विभाजन नै हुन पुग्यो। एकतापछि नेपालको चौथो राजनीतिक शक्ति दाबी गर्ने यो दल एउटा निर्वाचनमा पनि सहभागी हुन नपाउँदै दुई चिरामा विभाजित भएको छ। उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन आयोगमा निवेदन दिएको थियो। आधिकारिकता पाएसँगै जसपाले संसदीय दलको नेतामा अध्यक्ष उपेन्द्र यादव सर्वसम्मत रूपमा चयन गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शनिबार बसेको बैठकले अध्यक्ष यादवलाई निर्विरोध चयन गरेको हो। संसदीय दलको नेतामा माननीय उपेन्द्र यादवजीलाई मनोनयन गरियोस् भन्ने प्रस्ताव हाम्रो संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गर्नुभयो भने यो प्रस्तावको समर्थन माननीय महेन्द्र राय यादवजीले गर्नुभयो। त्यसपछि हामीले अरू दोस्रो कुनै उम्मेदवार नभएको अवस्था भएपछि निर्विरोध ढङ्गले माननीय उपेन्द्र यादवजी यो संसदीय दलको नेताको रूपमा निर्वाचित हुनुभएको छ। बैठकमा 20 जना प्रतिनिधि सभाका सांसद र 2 जना राष्ट्रिय सभाका सदस्य उपस्थित थिए। यादवलाई दलका नेतामा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्ताव गरेका थिए भने महेन्द्र यादवले समर्थन गरेका थिए। जसपाले दलको नेता चयन गर्नुका साथै केन्द्रीय निर्वाचन समिति समेत चयन गरेको छ, जसमा नवराज सुवेदी संयोजक छन् भने सुशीला श्रेष्ठ र रमेश यादव सदस्य छन्। पार्टीमा विवाद कायम रहेकै बेला गत वैशाख 30 गते महन्त पक्षले राजेन्द्र महतोलाई दलको नेतामा चयन गरेको थियो। त्यति बेला 19 सांसदको हस्ताक्षर रहेको दावी गरिएको थियो। अध्यक्ष ठाकुरले संघीय संसदीय दलको विधान 2077 अनुसार संसदीय दलको नेतामा राजेन्द्र महतोलाई निर्वाचित गरेको बेहोरा जानकारी गराएका थिए, तर त्यसले आधिकारिकता पाउन सकेन। त्यसयता विवादको श्रृङ्खला चल्यो। यादव पक्षले आधिकारिकता पाइसकेपछिको पहिलो बैठकले जसपाबाट लुम्बिनी प्रदेश सभामा निर्वाचित 3 जना प्रदेश सभा सदस्यलाई कारबाही गरिसकेको छ। उता आधिकारिकता पाउनबाट वञ्चित महन्त ठाकुर भने 50 वर्ष लामो राजनीतिक जीवनको उत्तरार्धमा दलविहीन हुन पुगेका छन्। साउन 11 गते पार्टीको आधिकारिकता यादव पक्षले पाएपछि महन्त पक्ष निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्ट छ। आयोगको निर्णयको विरोधमा सर्वोच्चको ढोकासम्म उनीहरू पुगेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बमको रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत सुख दुःखका साथी भएको बताएका छन्। शनिबार ट्विट मार्फत उनले नेपाल सहितका अन्य केही छिमेकी मुलुकहरूलाई नजिकको साथी भएको भन्दै स्मरण गरेका हुन्। उनले भुटान, नेपाल, मालदिभ्स होस् या मरिसस सबै छिमेकी मात्र नभएर सोच र सामाजिक व्यवहारमा समेत निकै समानता भएको उल्लेख गरेका छन्। त्यसैगरी हामी सुख दुःखका साथी हौं भनेका छन्। जब कुनै आपत विपद आउँछ तब सबैभन्दा पहिले हामी एकअर्काको मद्दत गर्छौं भनेर ट्विटरमा लेखेका छन्। शुक्रबार भारतीय सुरक्षाकर्मी एसएसबीले मालघाटमा नेपाल भारत सीमा नदीमाथिको तोइन काटेपछि महाकाली नदीमा बेपत्ता भएको घटनाको चौतर्फी विरोध भएको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 राङथाङका 35 वर्षीय जयसिंह धामी शुक्रबार तोइनबाट महाकाली नदी पार गर्दै गर्दा भारतीय सुरक्षाकर्मी एसएसबीले तोइन काटेपछि बेपत्ता छन्। यस सम्बन्धमा छानबिन गरी दोषीलाई कारबाही गर्न चौतर्फी दबाव सिर्जना भएको हो। एक रिपोर्ट। भारतीय सुरक्षाकर्मी एसएसबीको ज्यादती भएको भन्दै नेपालीहरूले सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमबाट सरकारको ध्यानाकर्षण गराएका छन्। संयुक्त विद्यार्थी संगठनले घटनाको विरोध गर्दै कांग्रेस, सत्तारूढ दलहरू माओवादी, जसपा, एमाले र जनमोर्चाका विद्यार्थी संगठनले सीमा क्षेत्रका जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापनपत्र बुझाउँदै संयुक्त विद्यार्थी संगठनले भारतीय अपराधिक कार्यको विरोध र भत्सना गर्दै घटनाको छानबिन माग गरेका छन्। दार्चुलाको ब्यास 2 मालघाटमा नेपाल भारत सीमा नदी माथिको तुइन शुक्रबार एसएसबीले फुकाल्दा 35 वर्षीय युवक जयसिंह धामी बेपत्ता भएका थिए।
गाउँ नजिकैको मालघाट स्थित तुइनबाट महाकाली तरेर भारतीय बाटो हुँदै जयसिंह धामी सदरमुकाम जाँदै थिए। तुइनमा झुन्डिएकै बेला भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीले लट्ठा फुकाइदिएपछि जयसिंह महाकालीमा खसेको स्थानीयको भनाइ छ। सँगै रहेका साथीहरूले तुइन नखोल्न एसएसबीलाई आग्रह गर्दा समेत व्यवस्था गरेको युवाहरूको भनाइ छ। एसएसबी वन पुजाग्न थियो उही टाइममै नै नपुजाएको थियो। घाट एसएसबी नाइ काट्यो खोल दोबारा तिनीहरू डरले त घाट खोलिदिएको त उनीहरू डरले जायो है त सो हो नि मन्त्रीमा गयो यार त डरले दिनको आधा छैले फुटाको त डरले जायो तार खिचिहाल्यो ना तारले यार एसएसबी ला क्या बदनाम को दाइन में चलाने अब हम तो यहाँ में यार कहाँ बनो उनीहरू डरले त घटना लगतै नेपाल प्रहरीले पारीका प्रहरीलाई खबर गरेको थियो। जयसिंह भन्दा अघि तरेर गएका अन्य 3 जनालाई केही बेर नियन्त्रणमा लिएर एसएसबीले पाङ्ला स्थित पोस्टमा राखेको थियो। पछि उनीहरूलाई छाडिएको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाले जयसिंह महाकाली नदीमा बेपत्ता भएको यकिन भए पनि घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको बताएको छ। एसएसबीले तुइन काटिदिएकाले महाकालीमा खसेर बेपत्ता भएको स्थानीयले जनाएको प्रहरीको भनाइ छ। आज जिल्ला प्रहरी कार्यालय दार्चुलाले इन्सपेक्टर नरेन्द्र बहादुर चन्दको कमान्डमा हाम्रो संयुक्त सुरक्षा टिम सहित सशस्त्र र राष्ट्रिय अनुसन्धानको टिम सहित अहिले चाहिँ घटनास्थलतर्फ गएको छ र अहिलेको अवस्थामा अहिले 2:15 बजे बज्यो। अहिलेको अवस्थामा उनीहरूको लोकेसन ढोलाकोट पुगेको छ। त्यहाँबाट अझै 3-4 घण्टा लाग्छ भनेको छ त्यहाँ पुग्न। र हाम्रो यो मृतक यो महाकाली नदीमा बगेको भन्ने सम्बन्धमा चाहिँ अहिले यो हामीले दार्चुला जिल्लाका मातहत युनिटहरू सम्पूर्ण यो नदी किनारका युनिटहरूलाई पनि खोज तलासको लागि हामीले भनिसकेका छौँ र यो प्रदेश कार्यालयलाई पनि यो खोज तलासको लागि यो अन्यत्र यो महाकाली नदीको बाटोको यो नदी अन्यत्र पनि जाने भएको हुनाले चाहिँ अन्यत्र पनि खोज तलासको लागि चाहिँ हामीले परिपत्र गरिसकेको अवस्था छ। महाकाली नदीमा भएको घटनाले केन्द्रको राजनीति पनि तातेको छ। सरकारलाई उक्त घटनाको छानबिन गर्न पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आग्रह गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता समेत रहेका नेपालले भारत सरकारलाई उक्त घटनामा सहभागीलाई कारबाही गर्नका लागि पनि ध्यानाकर्षण गराएका छन्। महाकाली नदीमा जुन हामीले सुन्यौं घटना घटेको त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ त्यसको छानबिन गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमाशीले होस् लापरवाहीले होस् जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। स्थानीयले भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीलाई कारबाहीको माग राख्दै शुक्रबार नै जिल्ला प्रशासन कार्यालयमा निवेदन समेत दिएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय प्रशासनलाई पत्र पठाउँदै घटनाको छानबिन गर्न आग्रह गरेको जनाएको छ। महाकाली नदी वारपार गर्न लगाएको तुइन काटेर एसएसबीले दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता भएको घटनाको नेकपा कम्युनिस्ट पार्टीले विरोध गरेको छ। शनिबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै सो पार्टीले सीमा क्षेत्रका जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले भारतीय साम्राज्यवाद मुर्दाबाद, सीमामा भारतीय ज्यादती बन्द गर, लिपुलेक कालापानी हाम्रो हो, नेपाल र नेपालीहरूमाथिको हत्या हिंसा बन्द गर लगायतका नारा लगाएका थिए। धामी महाकाली तर्ने क्रममा भारतीय एसएसबीले तुइन काटिदिएर महाकाली नदीमा बगेर बेपत्ता भएका छन्। एसएसबीको उक्त कार्यको नेपालमा विरोध भइरहेको छ। देशको अर्थतन्त्रमा करिब 35% हिस्सा ओगटेको वैदेशिक रोजगार क्षेत्रमा कुनै प्रकारको सुधार आउन सकेको छैन। सरकारको लापरवाही होस् वा मेन पावर कम्पनीको लापरवाही, त्यसको फन्दामा ऋण खोजेर विदेशी नै नेपाली दाजुभाइ नै परिरहेका छन्। दशकौंदेखि यस्तो समस्या भोग्नु परे पनि त्यसको सुधारको लागि कुनै पहल नै भएको छैन भन्दा फरक नपर्ला। एक रिपोर्ट।
कोरोना महामारीका कारण मुलुकमा भएका रोजगारीका सम्भावना त सकिँदै गएको छ भने वैदेशिक रोजगार पनि धरापमा पर्न थालेको छ। वैदेशिक रोजगारबाट फर्किएर फेरि भिसा लागेका 10 लाख बढी नागरिक अहिले सो देशमा जान सक्ने अवस्थामा छैनन्। यसको प्रमुख कारण विभिन्न एयरलाइन्सले महामारी र सङ्कटको फाइदा उठाउँदै लिएको चर्को भाडा दर नै हो। यो त अहिले परेको समस्याको उदाहरण मात्र हो। योभन्दा अगाडिका समयमा हजारौं नेपालीले विदेश जाने सपना बोकेर घरबाट निस्किएदेखि ठगीको शिकार हुनु परिरहेको छ। ऋण तिर्नका लागि महँगो ब्याज दरमा ऋण नै लिएर नेपाली श्रमिकहरू विदेशिन बाध्य छन्। त्यति मात्र होइन, मानव अधिकार आयोगको अध्ययन अनुसार 90% श्रमिक दलाल मार्फत नै म्यान पावर कम्पनीसम्म पुग्ने गरेका छन्, जहाँ ती दलाललाई काम बनोस् वा नबनोस् पैसा दिनै पर्छ। त्यसपछि म्यान पावरले विभिन्न बहानामा ठूलो रकम उनीहरूसँग लिएका हुन्छन्। जुन कुरा प्रतिनिधि सभाको श्रम समितिले गरेको अध्ययन अनुसार म्यान पावर कम्पनीले श्रमिकबाट न्यूनतम 1 लाखदेखि 9 लाख रुपियाँसम्म ठगी गर्ने गरेको तथ्य बाहिर आएको थियो। तर ती म्यानपावर र ठग्ने दलाललाई कारबाही गरे जस्तो गर्न सरकारले त सक्छ, तर कारबाही नै भने गरेको पाइँदैन। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले भने उल्टै काम गर्न जाने श्रमिक र म्यानपावरको मात्र दोष देख्छन्, तर यति ठगिरहँदा पनि कारबाही गर्न नसक्नु आफ्नो विभाग र सरकारको दोष उनले देख्दैनन्। अनि भिसा आएपछि मात्रै पैसा तिर्नुस् भने आउँछौँ हामीहरूले, तर व्यवहारमा तपाईँले भनेको कुरो पहिले नै पैसा तिर्नुहुन्छ। हामी कहाँ अधिकांश चाहिँ व्यवसायी साथीहरूको पनि जसरी हुन्छ पठाइदिने भन्ने प्रवृत्ति पनि देखिएको छ। केही व्यवसायहरू चाहिँ जो स्किलवाला छ त्यो चाहिँ स्किलभन्दा अर्को चेन्ज हुनै सक्दैन। भनौँ न, हामीले चाहिँ एउटा कुक भनेर लिएर गएको छ भने किचनमै लानु पर्यो नि, तर हामीले एज ए हेल्पर भनेर लिएर गयो भने अन्त सारेको अवस्था छ। त्यसो त अहिले पछिल्लो समय कोरोनाका कारण वैदेशिक रोजगारको लागि गन्तव्य मुलुकले श्रमिकको माग रोकेका छन्, जसले गर्दा पनि अघिल्लो वर्षको तुलनामा यो वर्ष लाखभन्दा कम श्रमिक मात्र विदेशिएका छन्। विदेशी नै नेपाली श्रमिकले यहाँको ठगीको मात्र शिकार भएर पुग्दैन। उनीहरूले कति बेला करारको सम्झौता अनुसारको काम र तलब पाउँदैनन् भने कतिपय भने विदेशी भूमिमै बन्धक बस्नुपर्ने अवस्था पनि आएको छ। वैदेशिक रोजगार व्यवसायी महासङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङका अनुसार श्रम स्वीकृति नलिई भारतको बाटो विदेशी नै र पछिल्लो समय अमेरिका वा युरोपप्रतिको मोहले गर्दा पनि नेपाली श्रमिकहरू प्रत्येक पल ठगिरहेका हुन्छन्। एउटा कुरो त हामी खुल्ला सिमानामा बस्छौँ। कतिपय मान्छेहरू आज झापामा पासपोर्ट बनाएर दिल्लीबाट उडिरहेको होला अनडकुमेन्टेड। जस्तै आज सबभन्दा ठगी कहाँ भएको छ भने डी साहबलाई कोही डाटाबाट हेर्दा पनि सबभन्दा युरोप अमेरिका भनेर ठगेका छन्। कति बेला साउको चर्को ब्याज दरको ऋण त कति बेला मेन पावर, कति बेला मेडिकल चेक, कति बेला श्रम स्वीकृति। जे होस्, नेपाली श्रमिक निरन्तर ठगिरहन्छन्, तर त्यसलाई अनुगमन कारबाही गरेर जनताप्रति उत्तरदायी बन्न न त सरकार सक्छ न त सम्बन्धित निकाय नै। लुम्बिनी प्रदेश सभाका विपक्षी 4 दलले नेकपा एमाले नेतृत्वको सरकार अल्पमतमा रहेको भन्दै यसलाई विघटन गरी अर्को सरकार गठनको व्यवस्था मिलाउन आग्रह गरेका छन्। शंकर पोखरेलको नेतृत्वमा रहेको सरकार अल्पमतमा रहेको भन्दै विपक्षी दलहरूले प्रदेश प्रमुख अमिक शेरचनलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। हिजो मात्रै प्रदेश प्रमुखको पदभार ग्रहण गरेका शेरचनलाई स्वागत गर्दै विपक्षीहरू नेपाली कांग्रेस, माओवादी, जसपा र जनमोर्चाका सांसदहरूले सरकार अल्पमतमा रहेको भन्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्रमा वैशाख 16 गते माओवादी सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले स्वतः विश्वासको मत लिनुपर्नेमा सामान्य संवैधानिक प्रक्रिया पूरा नगरी सरकार चलाएको उल्लेख गरेको छ। यस्तै वैशाख 19 गते सांसद प्रस्तुत अविश्वासको प्रस्ताव सामना नगरी हठात संसद अधिवेशन अन्त्य गरी आफै मुख्यमन्त्री नियुक्ति भएको पत्र लिएको विपक्षीको भनाइरहेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम पनि संसद चलिरहेका बेला हतार अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएर मुख्यमन्त्रीले गलत काम गरेको प्रतिपक्षको आरोप रहेको छ। प्रदेश प्रमुखले संविधान र कानूनी मर्म अनुसार प्रक्रिया थाल्नका लागि विपक्षी गठबन्धन दलहरूको अनुरोध गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकाका स्थानीय बाँदर आतंकका कारण समस्यामा पर्दै आएका छन्। किसानले लगाएको बाली नालीमा बाँदरले क्षति पुर्याउँदा किसान मारमा पर्दै आएका हुन्। जंगलबाट बाँदरको समूह प्रवेश गरी घर तथा खेतबारीमा विध्वंस मचाउने गरेका कारण कृषक चिन्तित छन्। एक रिपोर्ट। बाँदर आतंकका कारण सुनसरीको देवानगञ्ज गाउँपालिकाका विभिन्न वडाका किसानहरू समस्यामा पर्दै आएका छन्। बाँदरले किसानले लगाएको बालीमा क्षति पुर्याउने र बाली नष्ट गरेका कारण वडा नम्बर 2, 3 र 4 का स्थानीय आजित बनेका छन्।
खेतमा लगाएको मकै, तरकारी र अन्य अन्न बाली बाँदरहरूले नष्ट गर्ने गरेका कारण किसान समस्यामा परेका छन्। त्यस्तै बाँदरहरूले घरभित्र भएको भाँडा, कपडा र पकाएको खाना समेत लग्ने गरेको स्थानीयको गुनासो छ। पुरा सखामै पाल्दियो, यसपालि तरकारी बाली एउटै खाना दिएको छैन, तर फलफुल, आँप, लिची, कटहर कुनै पनि खाना दिएको छैन। हामीले गाउँपालिकामा पनि निवेदन दिएको थिएँ, अस्ति निवेदन दिएको छु। सिडिओ कार्यालय पनि सिडिओ साहबसँग पनि गाउँपालिका रोबरमा राखेर, गाउँपालिका अध्यक्षलाई रोबरमा राखेर पनि गरेँ। गाउँपालिका अध्यक्षले के भन्नुहुन्छ भने हामीले बजेटै हाल्न यसमा हुँदैन, तपाईँहरू आफ्नो जे गर्नुहुन्छ त्यही गर्नुहोस्, हामीले कुनै पनि सुरक्षित वातावरण बनाएको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले बाँदरलाई मार्न नपाइने जनावरको सूचीमा सूचीकृत गरेका कारण आफूलाई समस्या भएको कृषकको भनाइ छ। गुलेतास भगावे छे, लाठीस भगावे छे, तैयो न टेरे छे, तैयो मतलब हमला कर दे छे बंदर। बांदर त बहुत आदमी 9-10 आदमी के त मतलब हमला करलकै है। मतलब कपड़े ला के भाग जाय छे, ककरो साड़िए कपड़े भांग दे छे, देह में लटक जाय छे, नोछरिए लै छे, एक किसिम से। केही वर्ष यता बाँदरको संख्यामा वृद्धि भएकाले स्थानीय बाँदरको आक्रमणको शिकार बन्दै गएका छन्। केही महिनाको अवधिमा मात्रै देवानगञ्ज 4 स्थित शङ्करपुरमा बाँदरको आक्रमणबाट 10 जना घाइते भएका छन्। तराई क्षेत्रमा निजी तथा सामुदायिक वन विकासको सुरुवातसँगै जङ्गली जनावरहरू आकर्षित हुन थालेको हरिनगरा सब डिभिजन वन कार्यालयले जनाएको छ। यसको लागि चाहिँ संरक्षणको सवालमा वन्यजन्तु आरक्षक, कोशी वन्यजन्तु आरक्षक जिल्ला वन कार्यालयसँग समन्वय गरेर अनि त्यसपछि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल अलिकति आएको छ हैन। र यसो गर्छु अथवा यसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब पीडकबाट पनि अहिलेसम्म त्यस्तो किसिमको चाहिँ निवेदनकै रूपमा चाहिँ नआइसकेकोले त्यस्तो चाहिँ खासै चाहिँ लिएको छैन हैन। के कसरी जाने भन्ने कुरा। वर्ष दिनको खाद्यान्न जोहोका लागि किसानहरूले गरेको लगानी तथा मेहनत बाँदरका कारण ध्वस्त हुने हुँदा किसान चिन्तित छन्। बाँदर आतंक रोकथामका लागि स्थानीय तहले योजना बनाउन जरुरी रहेको किसानको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। झापाको बिर्ता मोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा हदबन्दी फुकुवा गरेको भन्दै स्थानीय तथा टी स्टेटका मजदुरहरूले आपत्ति जनाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट बाहिरिनुभन्दा 5 दिन अघि मन्त्री परिषदको बैठकबाट टी स्टेटको जग्गा हदबन्दी फुकुवा गर्ने निर्णय गराएका थिए। भूमाफियाको सेटिङमा जग्गा हदबन्दी फुकुवा गरेको भन्दै स्थानीय तथा मजदुरहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट। केपी ओली नेतृत्वको अघिल्लो सरकारले जाँदा जाँदै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा समेत हुन नसकेको झापा स्थित गिरिबन्धु टी स्टेटले हदबन्दी भन्दा धेरै राखेको जग्गा बिक्री गरेर कम्पनी स्थानान्तरण गर्न दिने निर्णय गरेको थियो। हदबन्दी भन्दा धेरै राखिएको अर्बौंको जग्गा बिक्री गरेर दुर्गममा जग्गा खरिद गर्न दिने निर्णय नीतिगत भ्रष्टाचार भएको स्थानीयको आरोप छ। ओली प्रधानमन्त्रीबाट पदमुक्त हुनुभन्दा 5 दिन अघि 24 असारमा बसेको मन्त्री परिषद बैठकले कम्पनी स्थानान्तरणका नाममा हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न दिने निर्णय गरेको हो। गिरिबन्धुको नाममा झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिकामा 280 बिघा जग्गा छ। महँगो मूल्यको यो जग्गा बेचेर दुर्गमको सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने गिरिबन्धुको योजना रहेको छ। पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिणमा करिब 500 मिटर जग्गा जोडिएको छ, जहाँ कट्ठाकै कम्तीमा 1 करोड रुपियाँ पर्छ। त्यस्तै भित्री भागमा पनि औसत 60 लाख रुपियाँ प्रति कट्ठाका दरले खरिद बिक्री हुने गरेको छ। यसै हिसाबले कम्तीमा 33 अर्ब 60 करोडको जग्गा बिक्री गर्ने गिरिबन्धुको योजना छ। यसमा तत्कालीन प्रधानमन्त्री ओली, भूमि व्यवस्था मन्त्रीदेखि सबै राजनीतिक दलका नेताहरूलाई बिचौलियाहरूले प्रभावित पारेको स्रोतको दाबी छ। ओली सरकारका भूमि व्यवस्था मन्त्रीहरू पद्मा अर्याल, शिवमाया तुम्बा हाम्फे र लीलानाथ श्रेष्ठले ऐन संशोधनदेखि मन्त्री परिषदबाट सहमति दिलाउनसम्म सहयोग गरेका थिए। टी स्टेट जग्गा हदबन्दी फुकुवा भएपछि मजदुर अन्योलमा परेका छन्। कम्पनी स्थानान्तरण गर्ने अनुमति दिएपछि यस कम्पनीमा काम गर्ने मजदुरहरू अन्योलमा परेका हुन्। हामीलाई त यही जग्गा दिनुपर्छ, यही घर जग्गा दिएर मात्रै भएन, घर बनाउने पैसा दिनुपर्छ। यो कुरा साँच्चै हुनुपर्छ। हामीलाई जग्गा चाहिन्छ, नाम काटेको पैसा चाहिन्छ, घर बनाउने चाहियो। जग्गा दिएर मात्रै पनि हुँदैन। केले बनाउने घर? कामै नभएपछि हामी अब बुढी मान्छे काम गर्न जान सक्दैनौँ। हामी जहाँ बसेर हामीले अहिलेसम्म रोजगार गरेका छौँ होइन, हामीलाई त्यहीँ चाहिन्छ। उहाँले जतासुकै बगान सट्टा भर्न खोलुन्, जे गरून्,
त्यो हामीलाई खाँचो छैन होइन। अरू कोही जान्छन् अन्त अरू मान्छे लान्छन् भने पनि उहाँहरूकै विचार हो, तर हामी चाहिँ जाँदैनौँ। हामी त यहाँ रोजगारी गरेर खाने मान्छे हौँ होइन। हामीले कानुनले व्यवस्था गरेको सेवा सुविधाहरू हामीले पाउनुपर्छ। काम गर्दै आएको श्रमिकहरूको चाहिँ उचित बसोबासको व्यवस्थापन चाहिँ यहाँ हुनुपर्छ। संशोधित भूमि ऐन 2021 ले तराईमा प्रति व्यक्ति 10 बिघा जग्गा नाममा राख्न अनुमति दिएको थियो। यस क्षेत्रमा रहेको जग्गा गृहबन्धु टी स्टेटको नाममा रहेको छ। ऐन अनुसार कम्पनी धराशाय भएमा अर्को ठाउँमा सार्न सक्ने नियम भए तापनि 20 वर्षदेखि कम्पनीले अनुमति पाएको थिएन। हदबन्दीमा रहेको जग्गा सरकारको स्वामित्वमा हुने हुँदा राज्यले किन यस्तो निर्णय गर्यो भनेर मजदुरहरूले आपत्ति जनाएका छन्। यो कुरा राज्यले जान्ने कुरा हो, सही गलत भन्ने कुरा चाहिँ अब हिजो चाहिँ हदबन्दी छुटमा पाएका जमिनहरू उद्योग धन्दा दर्ता गरिसकेपछि चाहिँ निजी क्षेत्रले हदबन्दी चाहिँ छुट पाउने गरी चाहिँ राज्यले 2021 मा ल्याएको भूमि सुधार अनुसार त्यो ऐन अनुसार उहाँहरूले पाउनुभएको हो र उद्योग धन्दा सिर्जना गरेर धेरै मान्छेहरूले त्यहाँबाट रोजगारी पनि पाए, धेरैलाई राम्रो पनि भयो। चिया भनेर चिनाउने नेपाललाई चाहिँ एउटा बाहिर निकासीमा चाहिँ ठुलो योगदान गर्ने क्षेत्र पनि बन्यो। तर अहिले राज्यले नै किन चाहिँ ऐन संशोधन गरेर यसलाई चाहिँ नि बाहिर लैजाने, यसलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने निर्णय गरेको छ। यो राज्यको नै अपारदर्शी हो भन्ने हामीलाई लागेको छ। मन्त्री परिषदको निर्णयका आधारमा भूमि व्यवस्था मन्त्रालयले चिया बगान स्थानान्तरणका लागि झापा मालपोतलाई पत्राचार गरिसकेको छ। तर यही बीचमा नयाँ सरकार गठन भएपछि निर्णय कार्यान्वयन गर्ने कि नगर्ने भन्नेमा कर्मचारी समेत अन्यलमा छन्। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घको मुख्य परिसरमा आक्रमण भएको छ। उक्त आक्रमणमा एक पुलिसको मृत्यु भएको छ भने अन्य केही अधिकारी घाइते भएका छन्। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घ सहायता मिसनले यस हमलामा संलग्न संस्थाको नाम भने खुलाएको छैन। संयुक्त राष्ट्रसङ्घ सहायता मिसनका अनुसार अफगानिस्तानको हेरातमा सरकार विरोधी तत्त्वले संयुक्त राष्ट्रसङ्घको मुख्य परिसरमा हमला गरेका हुन्। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा 148 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिम सहित कुल 37 राष्ट्रले स्वर्ण पदक जितेका छन्। पदक तालिकामा चीन शीर्ष स्थानमा यथावत रहेको छ। चीनले 21 स्वर्ण पदक सहित कुल 45 पदक जितेको छ। दोस्रो स्थानको जापानले 17 स्वर्ण पदक सहित कुल 30 पदक जितेको छ। यस्तै तेस्रो स्थानको अमेरिकाले 16 स्वर्ण पदक सहित कुल 45 पदक जितेको छ। रसियन ओलम्पिक टिम 11 स्वर्ण सहित कुल 36 पदक जितेर चौथो स्थानमा रहँदा अस्ट्रेलिया 10 स्वर्ण पदक सहित कुल 27 पदक जितेर पाँचौं स्थानमा रहेको छ। टोकियो ओलम्पिकमा नेपालको प्रतिस्पर्धा भने शुक्रबारबाट सकिएको छ। नेपालका 5 खेलाडीले टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको एकताको अन्तिम प्रयास भत्ताभुङ्ग हुने संकेत। ओलीद्वारा नेपाललाई पार्टीमा नराख्ने घोषणा। दुवै एकअर्काको नेतृत्व स्वीकार नगर्ने पक्षमा भोलि निर्णायक छलफल। जताततै जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन, सभा जुलुसले संक्रमण बढ्न थाल्यो। खोप केन्द्रमा पनि लापरवाही। आज 3106 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदा छलफल तीव्र। देउबा र प्रचण्डबीच माधवलाई सरकारमा ल्याउने प्रयास जारी। जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव निर्विरोध। नेपाल भारत सुख दुःखका साथी भएको प्रधानमन्त्री मोदीको भनाई। भारतीय सुरक्षाकर्मीका कारण नेपाली युवा महाकालीमा बेपत्ता भएपछि छानबिन गर्न सरकारलाई दबाव। देशको अर्थतन्त्रमा 35% हिस्सा ओगटेको वैदेशिक रोजगार क्षेत्रका व्यथिति अन्त्य गर्न सरकार असफल। अन्यायमा परेका श्रमिकलाई न्याय दिन कसैले चासो दिएन। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घको मुख्य परिसरमा आक्रमण हुँदा एक प्रहरीको मृत्यु। आक्रमणकारीबारे अनुसन्धान हुँदै। र जापानमा जारी टोकियो ओलम्पिकमा 148 स्वर्ण पदकको छिनोफानो। 21 स्वर्ण पदक सहित चीन शीर्ष स्थानमा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।